Hello, my dear students. You all are welcome to our social studies class of grade 2. So today we will learn about the unit 7, that is our economic activities. Okay, under that topic we will learn about the lesson respect for work. It is in our social studies book. It is in page number 42. Respect for work. In our community, different people do different kinds of job. हामीले चाहिँ सबै मानिसको के हुन्छ छुट्टा छुट्टी जब हुन्छ छुट्टा छुट्टी काम गर्नुहुन्छ सबैले एउटै काम गर्नुहुन्न नि त है अनि हामीले सबैको कामलाई के गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ ओके सबैको काम के हो इम्पोर्टेन्ट हो अल जब्स आर इम्पोर्टेन्ट सो वी क्यान अल्सो लर्न समथिङ फ्रम दिस च्याप्टर सो नाउ लेट्स स्टार्ट आवर लेसन Ravi Kala's neighbors are friendly. They are involved in different occupation. Okay, this story is talking about Ravi Kala neighbors and her neighbors are very friendly. Okay, they are involved in different occupation. Ani उहाँको चाहिँ छिमेकीहरू चाहिँ के गर्नुहुन्छ रहेछ एकदम मिलनसार एकअर्कासँग मिल्ने अनि के गर्ने र राम्रोसँग बस्ने खाले हुनुहुन्छ अनि दे आर इन्भल्भ इन डिफ्रेन्ट अकुपेसन भनेको उहाँहरू सबै चाहिँ छुट्टा छुट्टै काम गर्नुहुँदो रहेछ वान अफ देम वर्क्स इन फार्मिङ एकजना चाहिँ के गर्नुहुँदैछ खेतीपाती काम गर्नुहुँदैछ धानहरू रोप्ने काम गर्नुहुँदैछ है He grows crops, vegetables and fruits. उहाँले चाहिँ धानहरू रोप्ने अनि फेरि चामलहरू उब्जाउने अनि भेजिटेबल्स फलफुल तरकारीहरू रोप्ने काम गर्नुहुँदैछ They don't consume all your products. उहाँहरूले जुन रोप्नुहुन्छ नि अनि उहाँहरूले चाहिँ त्यो सबै चाहिँ आफूले मात्रै युज नगर्नुहुँदैछ है He sells the supplies for income. अनि उहाँले आफ्नो खेतीबारीमा उब्जेको धान अनि फलफुल सब्जीहरू चाहिँ के गर्नुहुँदैछ बजारमा लगेर बेच्नु पनि हुँदैछ अनि त्यहाँबाट के गर्नुहुँदैछ उहाँले चाहिँ पैसा कमाउनु हुँदैछ ओके घनश्याम इज अनदर नेबर अनि चाहिँ अर्को नेबरको नाम चाहिँ के रहेछ घनश्याम अर्को छिमेकीको नाम चाहिँ घनश्याम रहेछ ही इज अ कबलर उहाँ चाहिँ के को हुनुहुँदैछ कबलर कबलरले के गर्छ यस यु आर राइट कबलरले चाहिँ हाम्रो जुत्ताहरू सिउने काम गर्नुहुन्छ जुत्ताहरू बनाउने काम गर्नुहुन्छ है एभ्री वान लाइक्स हिम फर क्वालिटी सुज अनि उहाँले बनाएको सुज जुत्ताहरू चाहिँ सबैलाई के गर्ने एकदम मनपर्ने रहेछ अनि सबैले उहाँबाट चाहिँ जुत्ताहरू बनाउने किन्ने गर्नुहुँदो रहेछ ही अर्न्स गुड मनी फ्रम द सेल अफ सुज अनि सबैले उहाँको पसलबाट जुत्ता लगेपछि उहाँको चाहिँ राम्रो कमाइ हुने रहेछ जुत्ताहरू सेल गरेर उहाँले चाहिँ के गर्नुहुँदैछ पैसा कमाउनु हुँदैछ ही इज नोन टु एभ्री वान नाउ डेज आजकल चाहिँ उहाँलाई नचिन्ने कोही पनि छैन उहाँलाई चाहिँ सबैले चिन्नु हुँदोरहेछ राम्रोसँग उहाँले एकदम राम्रो जुत्ता बनाउँछ भनेर उहाँलाई सबैले चिन्नु हुँदो रहेछ Everyone appreciates his skill. अनि सबैले चाहिँ उहाँलाई चाहिँ के गर्नुहुँदैछ कति राम्रो जुत्ता बनाउनुहुन्छ भनेर सबैले उहाँको प्रशंसा गर्नुहुँदो रहेछ ओके अब चाहिँ यहाँ के छ अर्को नेबर्सको बारेमा छ सोनम जब इज टु बिल्ड हाउसेस अनि उहाँको अर्को नेबरको नाम चाहिँ के रहेछ सोनम उहाँले चाहिँ के गर्नुहुँदैछ राम्रो राम्रो घरहरू बनाउने काम गर्नुहुने रहेछ एभ्री न्यू हाउस इन द भिलेज इज बिल्ड बाई हिम जसले पनि गाउँमा घर बनाउँदा चाहिँ उहाँलाई नै बोलाउनु हुँदो रहेछ अनि उहाँले चाहिँ एकदम
राम्रो राम्रो घरहरू नयाँ नयाँ घरहरू बनाउनु हुँदो रहेछ. He has earned good name and money from his profession. उहाँले चाहिँ त्यो कामबाट एकदम राम्रो पैसा अनि फेरि सबले चिन्ने, सबले राम्रो मान्ने अनि फेरि सबले एप्रिसिएट गर्ने काम गर्नु हुँदो रहेछ है. रवि कलास दो अ child has the sense of importance of work. Okay, Ravi Kala here is a child like you guys. She respects work. She helps her neighbors. अनि रवि कलाले चाहिँ सबै जबलाई के गर्ने रहेछ, रेस्पेक्ट गर्ने रहेछ. अनि उसले चाहिँ आफ्नो नेबर्सलाई पनि हेल्प गर्ने रहेछ. ओके, हजुरको छिमेकमा पनि हजुरको नेबर्सहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काम गर्नुहुन्छ होला होइन. अनि हामीले के गर्नुपर्छ, सबै कामलाई रेस्पेक्ट गर्नुपर्ने रहेछ. छि यसले त यस्तो गर्ने रहेछ, छि त्यसले त्यस्तो गर्ने रहेछ भन्न हुँदैन. हाम्रो सबै काम चाहिँ के हो, इम्पोर्टेन्ट हो. ओके, सो एभ्री जब इज इम्पोर्टेन्ट. त्यही भएर चाहिँ हामीले सबै कामलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ अनि आफ्नो नेबर्सहरूलाई पनि हेल्प गर्नुपर्छ. ओके, दिस वाज फर टुडे माई डियर स्टुडेन्ट्स. यु क्यान रिड दिस च्याप्टर एट होम अल्सो. सी यू इन आवर नेक्स्ट क्लास. टेक केयर. बाई बाई.